चिताउन देउरालीमा सल्लो ए मेरो माया चिनी झैँ गोलियो तिम्रो माया खाल्लो ए मेरो माया चिनी झैँ गोलियो तिम्रो माया खाल्लो खोइ त खोइ चिताउनको जसको एकचोटि सबैजना ताली प्लिज अनि हुटिङ पनि है आए मत तारेर नारायणी यतै माया बस कि सारैनी देउरालीमा सल्लो ए मेरो माया चिनी झैँ गोलियो तिम्रो माया खाल्लो पारेर नारायणी यतै माया बस कि सारैनी देउरालीमा सल्लो ए मेरो माया चिनी झैँ गोलियो तिम्रो माया खाल्लो ए मेरो माया चिनी झैँ गोलियो तिम्रो माया खाल्लो ला हो खोइ त खोइ खै त नजर जुदेको हाम्रो देखिराछु जुन हेर्यो त्यही राम्रो देउरालीमा सल्लो ए मेरो माया चिनी झैँ गोलियो तिम्रो माया खाल्लो जुदेको हाम्रो देखिराछु जो हेर्यो त्यही राम्रो देउरालीमा सल्लो ए मेरो माया चिनी झैँ गोलियो तिम्रो माया खाल्लो ए मेरो माया चिनी झैँ गोलियो तिम्रो माया खाल्लो थ्याङ्क यू थ्याङ्क यू अब अर्को एउटा गीत गाउँछु तपाईँले मैले यसपालि तिजमा बजारमा ल्याएको मेरो आफ्नै युट्युब च्यानलबाट ए के छ है पान पाते ठुली नहि न भोलि न भोलि म एकचोटि के छ है भन्छु सबैजनालाई ठिकै छ भन्नुहोस् है के छ है के छ है थ्याङ्क यू अब सबै गीतबाट है सबैजना नाच्नुपर्छ यसमा मेरो यो गीतपछि म लाइभ दोरी पनि गाउनेछु अलि बढाइदिनु ल हो यसमा नाच्नु पर्छ सबैजना आहो आहे हे मै भर्ती भए गोर्खाली पल्टन घरबार भइसको कहीँ छैन मैया त्यस्तो रङ्ग त जवानी गाइसक्यो है पान पाते ठुले आई के छ है पान पाते ठुले नहि न भोलि न भोलि ओइ के छ है पान पाते ठुले नहि न भोलि न भोलि ए के छ है पान पाते ठुले नहि न भोलि न भोलि नहि न भोलि न भोलि सबैजना है सबैजना एकचोटि अलि पिछ पिछमा नाच्दा अलि राम्रो देखिन सबैजना ला हो अझै हुटिङ यता केटाकेटी हेरे ए भैँसैमा लाहोर जाम हिँडा भन्दा मानेनौ मसित हिराकै भानी के काम भो पोते लगन पछि त है पान पाते ठुले ऐ के छ है पान पाते ठुले नहि न भोलि न भोलि के छ है पान पाते ठुले नहि न भोलि न भोलि के छ है पान पाते ठुले नहि न भोलि न भोलि नहि न भोलि न भोलि
हे मै हाली भानी तर्काए तलाई दिए नौ डाँडामा तिन तले घर फुलबारी भित्र तै परिस काँडामा हो पान पाते ठुली ऐ के छ पान पाते ठुली नहीं डान बोले न बोली के छ पान पाते ठुली नहीं डान बोले न बोली ओ के छ पान पाते ठुली नहीं डान बोले न बोली नहीं डान बोले न बोली अंतिम तो गाय सब जाना ए घर मेरो गोर्खा गीत गाउन भने आको छु चिताउना कोही केटी पाए सजिलो हुन्थ्यो जिन्दगी बिताउना है पान पाते ठुली आए के छ है पान पाते ठुली नहीं डान बोले न बोली के छ है पान पाते ठुली नहीं डान बोले न बोली के छ है पान पाते ठुली नहीं डान बोले न बोले नहीं डान बोले न बोले थैंक यू ए के छ है पान पाते ठुली खै त खै थैंक यू धेरै धेरै धन्यवाद कस्तो लाग्यो थैंक यू मभन्दा धेरै अग्रज धेरै धेरै हजारौं गीतमा आवाज दिइसक्नु भएका कलाकारहरू हाम्रो स्टेजमा हुनुहुन्छ यो त मैले थोरै सुरु मात्र गरेको हुँ अब धमाका मचाउनको लागि दाइहरू यही हुनुहुन्छ तपाईँले धेरै युट्युबमा अहिले पछिल्लो समय एकदमै चर्चाको शिखरमा रहेकी कमला घिमिरे बहिनी बहिनीसँग समय रहने दोहोरी गाउँला इन्द्रेणीमा हामीले दोहोरी गाएको थियौँ कतिपयले हेर्नु पनि भएको थियो होला ए बिर्स्यौ कि मायाले मैले लाको गुण त्यो पनि गाउनेछु म एकछिनपछि समय रहेको खण्डमा यति बेला भने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कालिका एफएम परिवारलाई कालिका मिडिया परिवारलाई पनि धन्यवाद विशेष हाम्रो प्रकाश भाइलाई यहाँ कोर्डिनेसन गर्नुहुने उहाँलाई पनि धन्यवाद दिँदै म अझैलमा पर्न चाहन्छु नमस्ते हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यति बेला रबिन लामिछानेको लागि खोइ त हजुर चितवनको ताली यो हो नि त तरिका सबैजना यति बेला चाहिँ रबिन लामिछानेज्यूले निकै नै माहौल तताएर गइसक्नु भएको सङ्केत चाहिँ मैले भर्खरै पाइराखेँ होइन र यति बेला भने म ढिला नगरिकन फेरि पनि अर्को कलाकारलाई तपाईँको माझमा राख्नको लागि आइसकेको छु यति बेला हुनुहुन्छ निकै नै राम्री भएर आउनुभएको छ आज भन्दाखेरि त सबैजनाको ठाउँको त यस्तो यस्तो भइरहेछ विशेष गरी चाहिँ सोल्टीहरूको मैले एकदमै देखिरहेको छु सबैजनालाई निहालिरहेको छु र विशेष गरी यतातिर झन् धेरै सोल्टीहरू हुनुहुँदो रहेछ बच्चादेखि बुढापाकासम्म घाँटी तन्काएरै बसिरहनु भएको छ अघि नैदेखि है ल ठिकै छ यति बेला भने स्टेजमा आउँदै हुनुहुन्छ अस्मिता सुनुवार एकदमै जोरदार तालीले स्वागत गरौँ अस्मिता सुनुवारज्यूलाई मनिषा सुनुवार माफ गर्नुहोला मनिषा सुनुवारज्यू र अघि नैदेखि हामीले अस्मिता डिसी भनिराखेको कारणले गर्दाखेरि हार्न भएको चिब्रो हो चिप्लिहाल्छ है ठिकै छ यति बेला भने मनिषा सुनुवार एकदमै राम्री भएर आउनु भएको छ र उहाँको लागि ताली बजाइदिनु होला र सँगसँगै उहाँको प्रस्तुति तपाईँको माझमा राख्नेछौँ र त्यसपछि हामी धेरैभन्दा धेरै कलाकारहरू हुनुहुन्छ उहाँहरूको प्रस्तुति हेर्न बाँकी नै छ र सानी बहिनी कला कमला घिमिरेको आवाज पनि हामी तपाईँको माझमा राख्दैछौँ र यति बेला भने फेरि पनि जोरदार थालीले सम्मान गरौँ यति बेला मनिषा सुनवारज्यूको लागि ठिकै छ उहाँहरू चाहिँ अलिकति बाजामा मिलाउँदै हुनुहुन्छ र यति बेला बाध्य बाधकज्यूहरूलाई उहाँहरूले तयारी गर्दै हुनुहुन्छ र यो बिचमा यो समयमा हामी समयको सदुपयोग पनि बनाऊ
गरौँ हैन। अब त्यस पछाडी हामीलाई यो यस्तो भव्य कार्यक्रम आयोजनाको लागि सहयोग गर्ने सहयोगी स्पोन्सरहरूको नाम त भन्नु नै पर्यो नि, होइन र पर्यो होइन? ठिकै छ, हामीले यति बेला यो बिचमा उहाँहरूले बाजा गाजा मिलाउँदै गर्नुहुन्छ, हामीले चाहिँ सहयोगी संस्थाहरूको नाम लिन चाहन्छौँ र यति बेला मुख्य प्रायोजकको रूपमा हामीलाई सहयोग गरिरहनु भएको छ सुप्रिम टच टेलरिङ एन्ड सर्टिङ सिट्रुइङ, बालकुमारी रोड नारायणगढमा रहेको छ। यदि तपाईँ शम्भु जस्तै एकदमै ह्यान्डसम हुन चाहनुहुन्छ, एकदमै ड्रेसले पनि चिरच्याट्टो परेर हिँड्न चाहनुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ सुप्रिम टच टेलरिङ एन्ड सर्टिङ सुटिङमा। त्यसै गरी तपाईँ अब दिनभरि के गर्ने, हामीले के सिक्ने, अब केही आय आर्जनका कुरा सिकौँ, विदेश जान पनि काम लाग्ने कुरा सिकौँ भनेर सोच्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ चितवन होटल ट्रेनिङ सेन्टरमा गएर चाहिँ होटलको ट्रेनिङ सेन्टर ट्रेनिङ लिन सक्नुहुनेछ जुन सिटिबिटीबाट पनि मान्यता प्राप्त छ। र यसै गरी ह्याप्पी एजुकेसनल कन्सल्टेन्सी लाइन चोक नारायणगढमा रहेको छ, तपाईँ त्यहाँ जान सक्नुहुन्छ। यदि एकदमै राम्रो भरपर्दो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने लाइन चोक नारायणगढमा रहेको छ। त्यस सँगसँगै अब कमाइ धमाइ भइहाल्यो, पैसा कमाइयो, एउटा घर चिटिक्क परेको बनाऊ न त, हाम्रो सानो घर होला भने जस्तै त्यसो घर बनाऊ भन्ने सोचमा हुनुहुन्छ भने सुवेदी मार्बल एन्ड टायर सप्लायर्स भरतपुर 9 हाकिम चोकमा गएर मार्बल टायर ल्याएर चाहिँ घरमा प्रयोग गर्न सक्नुहुनेछ। र यसै गरी अर्को रहेको छ दिपेन्द्र टिभी सेन्टर भरतपुर 9 हाकिम चोकमा रहेको छ। यदि तपाईँ कुनै पनि ब्रान्डको इलेक्ट्रोनिक्सका सामानहरू तपाईँलाई आवश्यक परेको छ भने तपाईँ जान सक्नुहुन्छ दिपेन्द्र टिभी सेन्टर भरतपुर 9 हाकिम चोकमा रहेको छ। त्यस सँगसँगै एसिसी इट्टा, रातो इट्टाको विकल्प एसिसी इट्टा रहेको छ, त्यो इट्टा पनि प्रयोग गरेर आफ्नो घर बलियो, मजबुत अनि आकर्षक बनाउन सक्नुहुनेछ। कमला घिमिरे नानीको अनुहारमा हेर्दैछु, दिमागले धेरै कुरा सोचिरहेको छ, अब यो सबै प्रत्येक अनुहारलाई निहाल्दै हुनुहुन्छ र प्रत्येकको लागि एउटा न एउटा टुक्का भन्छु अनि आज आउनुहुने गायकहरूलाई फन पनि घुमाउँछु भनेर तयारीमा हुनुहुन्छ। अब हाम्रो तयारी सक्या हो ल र ठिकै छ, हामी यति बेला कालिका एसी टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण गरिराखेका छौँ भने कालिका एफएम प्राली कालिका एफएम 95.2 हामी प्रत्यक्ष रूपमा प्रसारण गरिराखेका छौँ र हामीलाई यति बेला प्रत्यक्ष रूपमा प्रसारण गर्नको लागि हामीलाई धेरै सहकर्मीहरूले साथ दिइरहनु भएको छ। हामीलाई क्यामेरा पर्सन सुरज किरणले साथ दिइरहनु भएको छ, अगाडिबाट दुईवटा क्यामेरा झुन्डाउँदै यति बेला साथ दिइरहनु भएको छ र यसै गरी हुनुहुन्छ जीवन मगर हुनुहुन्छ हाम्रो साथमा, उहाँले पनि क्यामेरामा बसेर साथ दिइरहनु भएको छ। त्यसै गरी हुनुहुन्छ एमसिआरमा शर्मिला विकेले साथ दिइराख्नु भएको छ र यसै गरी हामीलाई अप्रत्यक्ष रूपमा साथ दिइरहनु भएको छ कालिका फेम प्रालीको यति बेला एमसिआरबाट हामीलाई साथ दिइरहनु भएको छ ममता गुरुङ र यसै गरी कालिका एसडी टेलिभिजनको अप्रत्यक्ष रूपबाट हामीलाई एमसिआरबाट साथ दिइरहनु भएको छ सविता गुरुङको र यति बेला भने हामी फेरि पनि अर्को कलाकारलाई बोलाउँदैछौँ। अब कलाकार आउँदै हुनुहुन्छ मख छन् आज भोलि भगेरी र पीडालु गीत गाउँदै र मख छन् आज भोलि पीडालु र भगेरी गीत गाई अब भने हामी शम्भु अब त भने हामी बोलाइहालौ तेजस रेग्मीलाई, कस्तो लाग्यो तेजस रेग्मीले हामी स्टेजमा बोलाउँदैछौ, सबैजनाले एकदमै जोरदार थालीले स्वागत गरौ तेजस रेग्मी आउँदै हुनुहुन्छ। सबैलाई थाहा छ नि पीडालु गीत अनि भगेरी गीत। शम्भु यो पीडालु गीत चाहिँ खुर्के र काटे किन भनेको थाहा छ? किन होला? काटेर खुर्के भन्दा चिप्लिहाल्छ नि होइन त? ओहो हो नि है, अनि थाहा छ मुना किन कहाँ गयो भङ्गेरी चरे गीत गाउँदा, त्यो भङ्गेरी कहाँ गयो होला, कहाँ गयो? यत्रो स्वरमा चिच्चार गाएपछि भङ्गेरा उडिहालेन होइन? ओके यति बेला स्टेजमा आइसक्नु भएको छ, निकै नै ह्यान्डसम हुनुहुन्छ, आज कतिजना केटीहरू लट्ठै पर्नुहुन्छ उहाँको आवाजमा, हो कि होइन? सबैजनाले एकदमै जोरदार थालीले स्वागत गरौ तेजस रेग्मीलाई। हेलो हेलो हेलो, नमस्ते सबैलाई, नमस्ते सबैलाई, नमस्ते। म तेजस रेग्मी, सर्वप्रथम त म यो चितवनमा यो कालिका मिडिया गौरव मिडियाको गौरवशाली यो 17 वार्षिक उत्सवमा
यो एउटा मौका मलाई अत्यन्तै आज एउटा आफैलाई अर्कै किसिमले भाग्यमानी मानेको छु। मेरो प्यारो भाइ प्रकाशलाई म एकदम धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय अग्रज जो सानो म सानो छँदा उहाँहरूको गीत सुनेर उहाँहरूको आवाजमा जस्तै जस्तै गाउँछु भन्दा भन्दै आज एउटा उहाँहरूसँगै आज एउटा स्टेजमा सेयर गर्न पाएँ। मेरो आदरणीय अमर विदय गुरुङ दाजु, त्यसै गरी मेरो सानैदेखिको एकदम आइडियल गायक दाजु राजु परियार, त्यसै गरी मेरो प्रिय दाई रमेश भट्टराई, त्यसै गरी मेरो प्यारो भाइ रबिन अनि बहिनी हुमा, अनि पछिल्लो समय मैले सिर्जना गरेको गीत भगेरी चरी जो आज सँगै हुनुहुन्छ मेरो आदरणीय दाई राजु अनि प्यारी बहिनी भगेरी गीत जुन गीत गाएर बहिनीले एउटा आफ्नो एउटा कलालाई मेरो सिर्जनामा गाएर उहाँले एकदम आफ्नो कलालाई र मलाई पनि अलिकति एउटा प्लस गरिदिनु भएको छ। मेरो प्यारो बहिनी अगाडि आइदिनुहोस्। बहिनी कमला यिनलाई सबैले ताल जोरदार ताली ल बहिनीलाई। थ्याङ्क यू बहिनीको यो प्रतिभा यो क्षमता यो एउटा ढुक्क एउटा आत्मविश्वासको यो हामीले सबैले कदर गरेका छौँ र आगामी दिनमा बहिनीले अत्यन्तै नेपाली लोकदोहोरी क्षेत्रलाई यिनले एउटा स्थानमा लैजानेछन्। जसरी हाम्रो यहीँ हुनुहुन्छ अमर विरही दाई राजु दाई उहाँहरूबाट अझ अग्रजबाट सुरु गरेको कुरालाई हामी हुँदै यो बहिनीको यो पुस्ता यो पुस्तामा आइसकेको छ। हामी सबैले उहाँलाई एउटा आशीर्वाद दिनुपर्छ र साथ दिनुपर्छ, हो कि होइन? ल अब भने मैले भगेरी गीत गाउँछु र स्टेजमा आशिष सम्पूर्ण आदरणीय महानुभावहरूलाई मैले फेरि पनि नमस्कार नमन टक्राउँदै समय धेरै छैन। कुन गीतमा नाच्ने पहिला भगेरीमा कि पिँडालोमा? कहाँ गए ऊ भगेरी चरी तिमलाई मैले बिर्साउला कसरी। सुन्नुभएको छ नि होइन? भगेरी तँ भगेरी गाउने भगेर म यौँ। पछिल्लो समयमा त कमलाले गएको छ, कमला भगेरी भएको छ होइन? हाम्रो दाईलाई पनि म एकदम सलोट गर्न चाहन्छु। दाईले धेरै ठाउँमा दोहोरी गाएर मलाई तेजस भाइलाई एकदम सपोर्ट गरे जस्तो लाग्छ। पिँडालु गीत पिँडालु खुर्केर काटा त्यत्तिकै बोक्राले कुकाउला बेलैमा होस गर सानो बेइमानी बैँसाले झुक्याउला। वास्तवमा बैँसाले झुक्काउने होइन र? हो नि, ट्र्याक प्ले गरिदिनुहोस् एकदम। तर सबैले ताली है मिल्छ भने बसी बसी ताली बजाइदिनुहोस् है। नाच्नुसम्म होला जस्तो छैन नजिक आएर। जहाँ भेट्थे हरेक साँझ छिट्टै आऊ भाइ एक्लै छु म आज। कहाँ गए भँगेरी चरी तिमलाई मैले बिर्साउला कसरी। कहाँ गए भँगेरी चरी तिमलाई मैले बिर्साउला कसरी। तिमलाई मैले बिर्साउला कसरी। ओहो सानो तिम्रो रूप र रङ्ग तिनै चिजले मिथिलायो मसँग। कहाँ गए भगेरी चरी तिमलाई मैले बिर्साउला कसरी। कहाँ गए भगेरी चरी तिमलाई मैले बिर्साउला कसरी।
तिमलाई मैले बिर्साउला कसरी हो शाबाश खोइ त पछि बाट ताली बसेर खोइ ताली हो जानी भयो राजा को देशैमा पञ्चे बाजा बेउली को भेषैमा कहाँ गए भगेरी चारी तिमलाई मैले बिर्साउला कसरी कहाँ गए भगेरी चारी तिमलाई मैले बिर्साउला कसरी तिमलाई मैले थ्याङ्क यू सुन्नुभएको थियो गीत पहिला अहिले त हाम्रो बहिनीले गाएपछि अत्यन्तै एउटा सबैको मनमुटुमा बस्न सफल भएको छ. तपाईँहरू सबैलाई धन्यवाद दिँदै पिँडालो खुर्केर काट त्यत्तिकै बोक्राले कुक्याउला सुन्नुभएको छ. खोइ सबैले सुने जस्तो लागेन, त्यो जसले गाउँछ भनेर होला चुप्प लाएर बस्नु भएको. म गाउँछु. पिडालो ट्र्याक प्ले गरिदिनुहोस् त. दुई टुक्का गाउँछ नि फेरि हामी लाइभ दोरी गाउँछौँ है. थोरै लाउड गर्नु, थोरै आवाजको पनि आवाजको वनको का फल खाने जारी वनकै गीत गाउँछ वनको का फल खाने चारी वनकै गीत गाउँछ ढिलो चाँडो एक दिन पालो जस्तो पनि आउँछ. ओइ पिँडालो खुर्केर काट त्यत्तिकै बोक्राले कुक्याउला बेलैमा होस् गाह्रो सानो कैमानि बैसाले झोक्याउला पिँडालो खुर्केर काट त्यत्तिकै पोकराले कोक्याउला बेलैमा होस् गाह्रो सानो बैमानी बैसाले झोक्याउला बैमानी बैसाले झोक्याउला. हाँगा काटे लौरी हुन्छ रुखै काटे दार हाँगा काटे लौरी हुन्छ रुखै काटे दार साँच्चै तिम्रो सत्पाईमा खाने छैन हार. ओइ पिँडालो होइ पिँडालो खुर्केर काट त्यत्तिकै बोक्राले कोक्याउला
रेलैमा होस् घर सानो रेमानी बैसाले झोक्याउला किडालो खुर्केर काटा त्यतिकै बोक्राले खोक्याउला रेलैमा होस् घर सानो रेमानी बैसाले झोक्याउला रेमानी बैसाले झोक्याउला धन्यवाद। हामी अलिला भने हाम्रो बहिनीको दोहोरी जोड्ने कुरा भइरहेको छ। त्यसपछि फेरि मैले मेरो आउने गीतहरू र विगतका गीतहरू लिएर आउनेछु। दोहोरी पनि गाउनेछु हामी सबै मिलेर। एकपटक तेजस रेङ्गको लागि जोरदार ताली। थ्याङ्क यू। हेलो हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यति बेला तेजस रेग्मी दाईलाई। उहाँले निकै नै राम्रो प्रस्तुति तपाईँको माझमा दिएर गइसक्नु भएको छ र एकपटक जोरदार तालीले सम्मान गरौँ उहाँको प्रस्तुतिको लागि। र अब भने हामी बोलाउँदैछौँ यो समयमा दोहोरी गीतमा आफ्नो प्रस्तुति दिनको लागि हामी कलाकार बोलाउँदा बोलाउँदै हाम्रो प्राङ्गणमा कलाकार डिला विके आइसक्नु भएको छ। उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। डिलाबिकाको लागि एकपटक सबैजनाले जोरदार ताली बजाउनु होला। र अब हामी ढिला नगरिकन निकै नै चर्चित अहिले सामाजिक सञ्जालमा धेरै चर्चा कमाउन सफल बाल लोक दोहोरी गायिका कमला घिमिरे र यसैगरी अमृत सापकोटाको लाइभ दोहोरी तपाईँको माझमा प्रस्तुत गर्दैछौ। एकदमै जोरदार तालीले स्वागत गरौँ अमृत सापकोटा र यसैगरी कमला घिमिरे बहिनीको लागि। हामी लाइभ दोहोरी गर्दैछौँ कमला घिमिरे बहिनी र यसैगरी अमृत सापकोटाको। एकपटक ताली बजाइदिनु होला हजुर। धन्यवाद छ। निकै मिठो आवाजमा कार्यक्रम सञ्चालन गरे कार्यक्रम सञ्चालक अनि सञ्चालिका ज्यूप्रति, त्यसै गरी कालिका मिडियाको गौरवशाली 17 वार्षिक उत्सवको अवसरमा हामीलाई पनि निमन्त्रणा गर्नुहुने प्रकाश ढकाल सर त्यसै गरी ओम प्रकाश सरप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्टेजमा हुनुहुन्छ विशिष्ट व्यक्तित्वहरू, यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय लोकगीतको जन्मदाता अमर सर हुनुहुन्छ, यहाँलाई पनि शिर झुकाएर नमन छ। त्यसै गरी आदरणीय सर हुनुहुन्छ यहाँ हाम्रो ओम सर, यहाँलाई पनि सम्मान। त्यसै गरी दाई राजु परियारलाई पनि सम्मान छ। रमेश दाईसँग पनि हिजो सँगै थियौँ हामी, यहाँलाई पनि सम्मान छ। तेजस दाई लगायत सबैलाई एकमुष्ट सम्मान छ। समय थोरै छ भन्नुभएको छ। कमला बहिनी र मैले गाएको दोहोरी कतिले हेर्नु भएको छ एकचोटि हात हल्लाउनुहोस् त। ओहो, पछिल्लो समयमा कमला बहिनी र मैले जुन तिजको कार्यक्रममा गाएको गलबन्दी च्याथियो तिमीले तानेर त्यो छ्याङ छ्याङ बजाउँदै मादल बजाएर गाएको हामी दुईजनाले हो, कतिले सुन्नुभएको छ एकचोटि यदि सुन्नुभएको छ भने ताली बजाउनुहोस् त। र तपाईँहरूलाई यो कालिका मिडियाको गौरवशाली जुन कार्यक्रम हरेक वर्ष गर्नुहुन्छ यहाँहरूको सम्मानको लागि पनि एकचोटि ताली जाओस् त सबैजनाले। थ्याङ्क यू सो मच। हामी यतिखेर चौतारीको बर भन्ने भाकामा दोहोरी गाउँछौँ, सबैजनाले ताली बजाएर साथ दिनुहोला। चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र भाका सोप्ने कोही हुनुहुन्छ भने अगाडि आउनुको लागि पनि अनुरोध गर्न चाहन्छु। नानीको लागि मलाई पनि हुनुहुन्छ भने आउनु होला, नत्र ठिक छ। एप साफ स्किल है सर। ओके, ओके।
रे दोरी गाउँछु भन्छौ नि तैसँग जागे नि न्यू खोज्यौ मैसँग चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ भन्छौ नि तैसँग जागे नि न्यू खोज्यौ मैसँग चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ पोइ त गीत गारै पालिदिन्छौ शब्द हान्छौ पुक्लोकै ढालिदिन्छौ चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ गीत गारै पालिदिन्छौ शब्द हान्छौ पुक्लोकै ढालिदिन्छौ चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ चौतारीको भर ए मेरो कुरा सब ठाउँमा खोलेर काचै मैले त्यस्तो पो बोलेर तिमी असल दाई बन्छौ नि जागे नि ज्वाइँ खोज्देऊ भन्छौ नि चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ असल दाई बन्छौ नि जागे नि ज्वाइँ खोज्देऊ भन्छौ नि चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ ए दादा हजुर मसँग बोलेको यत्रो मान्छे किन पोल खोलेको गाउँछौ मिठै छ बोली चितुन बसा फर्किन्छु म भोलि चौतारीको भर पिपलुलाई भर माया पर पर मिठै छ बोली चितुन बसा फर्किन्छु म भोलि चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ ताली बजाउन कन्सेसन नगर्नुस् है ए पैसा फाल्न मसँग धन छैन यो ठाउँ छोड्न मलाई त मन छैन Yeah.
यो दाईलाई एकलै छोड छेउ त चितुन संग घर बार जोड़ छेउ त चौतारी को बार चौतारी को बार पीपल नै भार माया पर पार तेरो माइलो छर एकलै छोड छेउ त चितुन संग घर बार जोड़ छेउ त चौतारी को बार चौतारी को बार पीपल नै भार माया पर पार तेरो माइलो छर चौतारी को बार पीपल नै भार माया पर ए मन को कुरा हजुरलाई भन्याछु नया घर धादिङमा बनाछु बाबा आछन् तिमीले मनाऊ धादिङ माइती चितवनमा घर बनाऊ चौतारीको बार चौतारीको बार पीपलुलाई बार माया पर पार तेरो माइलो छर तिमीले मनाऊ धादिङ माइती चितवनमा घर बनाऊ चौतारीको बार चौतारीको बार पीपलुलाई बार माया पर पार तेरो माइलो छर चौतारीको बार ए हजुर जस्तो काई खोजे पा छैन सानै छु म के कुरा थाहा छैन भलो हुन्न रोएको आँसुले पिर्न गर सिकाउँछन् सासुले चौतारीको बार आँसुले पिर्न गर सिकाउँछन् सासुले चौतारीको बार चौतारीको बार पढ्न जान्छु के कुरा लेखाउनु सासु होइन हजुरले सिकाउनु धन्यवाद सर। त्यसै गरी कालिका मिडियाको गौरवशाली 17 वार्षिक अवसरमा बोलाएर हामीहरु दुई दुई टुक्का सम्पूर्ण आयोजक टिमलाई मुरी मुरी धन्यवाद दिँदै समय रह्यो भने मैले गाएको गीतहरू पनि छन् सुनाउनेछौँ दोहोरी पनि सुनाउनेछौँ। डिला दिदी हुनुहुन्छ उहाँसँग दोहोरी गाउने धोको छ त्यो एक दिन पुरा होला समय रह्यो भने दोहोरी गाउँछौँ भन्दै अहिलेलाई बिदा हुन्छ हवस् त नमस्ते चितवन। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अमृत सापकोटा र यसै गरी कमला घिमिरे बहिनीलाई सबैजना एकदमै धैर्य गरेर बसिदिनु होला अझै राजु परियार र यसै गरी कमला घिमिरे बहिनीको दोहोरी त अझै बाँकी नै छ घम्सा घम्सी दोहोरी सबैजना बसिदिनु होला भन्न चाहन्छु। राजु परियारजीसँग यति बेला कमला घिमिरे बहिनीको दोहोरी हामी एकैछिनपछि राख्नेछौँ त्यस कारणले गर्दाखेरि सबैजना धैर्य गरेर बस्नको लागि म हार्दिक अनुरोध गर्दछु र यति बेला भने भर्खरै मात्र पोखरेल त्रिपाल उद्योगको प्रमुख राजन पोखरेलज्यूले कमला घिमिरेको दोहोरी मन पराएर कलालाई मन पराएर यति बेला रु 5000 उहाँले सहयोग गर्नुभएको छ उहाँ निकै नै मनकारी हुनुहुन्छ
र यति बेला प्रदान गर्नको लागि म राजन पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सानी बहिनी कमला घिमिरेले भर्खरै मात्र निकै नै राम्रो दोहोरी प्रस्तुत गरेर गइसक्नु भएको छ र उहाँलाई अब हामी घमसा घमसी दोहोरी प्रस्तुत गर्नको लागि निम्ताउँदैछौँ। राष्ट्रका चर्चित लोकदोहोरी गायक राजु परियार र यसै गरी डिला बिकसँगको हामी यो लाइभ दोहोरी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ र त्यसपछि फेरि पनि कमला घिमिरे बहिनी आउँदै हुनुहुन्छ तपाईँको माझमा। एकदमै धैर्य गरेर बस्नको लागि म हार्दिक अनुरोध गर्दछु र यति बेला भने डिला बिके र यसै गरी हुनुहुन्छ राजु परियार, उहाँहरू दुवैजनालाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो घम्सा घम्सी दोहोरी फेरि पनि तात्नेछ, यो क्याम्पस स्वर तपाईँको माझमा हामी तताउनेछौँ फेरि पनि। एकदमै जोरदार तालीले स्वागत गरौँ राजु परियार र डिला बिकलाई। धन्यवाद बहिनी। कालिका मिडियाको गौरवशाली 17 वार्षिक उत्सवको अवसरमा पाल्नु हुने सम्पूर्ण चितवनवासी बाबा आमा दाजुभाइहरू यहाँहरूलाई सबैलाई मेरो दसैँको शुभकामना भन्न चाहे र मञ्चमा आसिन पूर्व मन्त्री समाजसेवी अर्थात् मेरो पनि अभिभावक हुनुहुन्छ आदरणीय बुवा विक्रम पाण्डे, लोकदोरीको लोकदोरी गीत प्रतिष्ठानका संस्थापक अध्यक्ष अमर विजय गुरुङ, मेरो प्यारो साथीहरू सबै सबैलाई म सम्मान गर्दै आज एकछिनपछि म सिङ्गल जानेछु किनकि यता ढिला बिका देख्ने बित्तिकै मलाई पुरानो झटर हान्न मन लागेको छ र एकछिनपछि बहिनी कमला घिमिरेसँग पनि गाउनेछु। मैले हिजो लमजुङ जाँदाखेरिमा खुदी भुलभुले भन्ने ठाउँमा 9 र 10 वर्षका बहिनीहरू यस्तो दामी गीत गाउनुभयो, म हेरेको हेरै भएँ, म आखिर त्यहाँ पनि हारेर आएँ। कमला घिमिरे बहिनीको केही महिनापछि विदेश जाने विदेशी साथीहरूले फोन गरे गरेछन् मलाई, उहाँको अभिभावकले के भन्नुहुन्छ उहाँमा भर पर्छ। त्यस कारणले कमला घिमिरेलाई अस्ट्रेलिया र जर्मनबाट आएको हुनाले अहिले जानकारी गराएको छु। हेरौँ लमजुङ्गी बहिनीको भाग्य खुल्छ कि कमला घिमिरेको भाग्य खुल्छ, त्यो भविष्यले बताउनेछ। अहिलेलाई भने डिला बिका प्लिज एकचोटि चितवन खै त हो। थ्याङ्क यू। र मेरो प्रिय मित्र रमेश राज भट्टराई, मैले भुल्नै सक्दिनँ त्यो पल त्यो क्षणहरू, हामी सँगै यात्रा गरेको साथी आज रमेशजीलाई म आग्रह गर्छु। हेलो हेलो, सम्पूर्णलाई नमस्कार। यति बेला यो कालिका मिडियाको गौरवशाली वार्षिक उत्सवमा पाल्नु हुने सम्पूर्ण आदरणीय दर्शकहरू, त्यसै गरी यस सभाका सभा अध्यक्ष, कालिका मिडियाका अध्यक्ष, पूर्व मन्त्री तथा समाजसेवी विक्रम पाण्डे ज्यू हुनुहुन्छ, यहाँसँगै हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष आदरणीय दाई अमर ब्रे गुरुङ दाई, यहाँलाई पनि म सम्मान गर्न चाहे। त्यसै गरी हामीसँगै हुनुहुन्छ दोहोरीका राजा पनि भन्न रुचाउँछु म, दोहोरीका महानायक पनि भन्न रुचाउँछु आदरणीय दाई राजु परियार, त्यसै गरी आदरणीय दाई रमेश राज भट्टराई हुनुहुन्छ, त्यसै गरी आदरणीय दाई तेजस रेग्मी पनि हुनुहुन्छ, त्यसै गरी मेरो प्रिय मित्र रविन लामी छाने, त्यसै गरी मलाई यहाँसम्म बोलाउनु हुने, यहाँसम्म आउनको लागि सहज वातावरण बनाइदिनुहुने प्रकाश ढकालज्यू, यहाँलाई पनि सम्झिन चाहेँ, शारदा दिदी, त्यसै गरी अस्मिता डिसी बहिनी, सम्पूर्ण सम्पूर्णलाई सम्झिन चाहेँ। यति बेला भने राजु परियार दाईको आवाज, त्यसै गरी टिकापुन दिदीले गाउनुभएको आलाप दोहोरीको यो प्रस्तुति कति राम्रो दमाईको स्वरो गाउँछौँ यहाँको लागि, स्वीकार्नुहोस्। स्केल नारायण और हेलो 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 सबैले जोरदार ताली बजाउन कन्फ्युज नगराइदिनु होला। हाँ सबैलाई अनुरोध छ हाम्रो हेलो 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 थोड़ी मेस करने
दूरी गाउँ नै झुकिन्छु कहिले त झुकिन्छु कहिले त उही उतौली ए भेटी अहिले त जैले फिट्दा यो राजु ठोकिन्छ यो राजु ठोकिन्छ मन भए उही हातको गास रोकिन्छ पाए पोछो पाझै पाए पोछो पाझै आँखा पनि अरे देखिन्छन् खोपाझै पाए पोछो पाझै पाए पोछो पाझै आँखा पनि अरे देखिन्छन् खोपाझै आज राम्री देखी मन्टुलाको त्यतातिर के देखी मन्टुलाको यही आँखाले होइ हो तिमलाई भोलाको कति पैस नभौ भोठुली नभौ भोठुली हामी हेर्छौँ ए यस्ता बारुली हे किन नि उही खोज्छौ र खाली खोज्छौ र खाली आखिर काम लाग्ने हो यही काली दोहोरीमा म कति बाजम म कति बाजम मकै भुट्ने अरे हाँडी साकेरा Hey,
घरी घरी भोगारी घरी यति सुरती ओए हाले र मुख भरी कति राम्रो ओए तिमा छोरा ए कति राम्रो ओए तिमाको छोरा बात क्या हो ओ छोरा भोगारी घरी भोगारी घरी यति सुरती ओए हाले र मुख भरी कति राम्रो ओ तिमाको छोरा ए कति राम्रो ओ तिमाको छोरा बात क्या हो यति विधि नजिक त बनी नौ नजिक त बनी नौ कुनै दिन त ढिला सुर्दिने भनी जीवन चिने छु मैले नि चिने छु मैले नि वाक वाक लाउनी अरे गरिन कहिले नि मगरकी छोरी हति राम्री अरे मगरकी छोरी बाटो क्या हो मायाको डोरी चिने छु मैले नि चिने छु मैले नि वाक वाक लाउनी अरे गरिन कहिले नि हति राम्री अरे मगरकी छोरी हति राम्री अनुहार नि देखिनि चोर जस्तै देखिनि चोर जस्तै गन्ध आउने हो लस्पिनको फोर जस्तै कति राम्रो आइ तमाईको छोरो ए कति राम्रो आइ तमाईको छोरो बाटो क्या हो तर मायाको डोरो देखिनि चोर जस्तै देखिनि चोर जस्तै गन्ध आउने हो लस्पिनको फोर जस्तै कति राम्रो आइ तमाईको छोरो कति राम्रो बसाए नि कोही को मन रुँदैन कोही को मन रुँदैन बुढी भयो ढिला मचेको सुँदैन बुढी भैस भन्नी भाइ मोरो भन्नी भाइ मोरो अन्तक्षले हेर्या छन् छोरो
पापै लाग्छ यो जोवन किन्नेलाई, यो जोवन किन्नेलाई दुनियाँका, अरे पोइ चोर्दै हिँड्नेलाई कति रामी नबुझेरा सम्बन्ध जोडिन्न, सम्बन्ध जोडिन्न, पछि लाइनमा होइ लाग्नेलाई छोडिन्न, कति राम्री फोनमा भनी थिस झापा छु विक्रम दाईलाई, अरे आँटी छस थापा छु बुढेसकालाई के गर्ला पैसाले, के गर्ला पैसाले गर्नु गर्छ, अरे यो पापी पैसाले गर्नु गर्छ, अरे यो पापी पैसाले कति राम्री छोरी जति बाछु विक्रम सै रमाउँछु, विक्रम सै रमाउँछु, पैसा जाब आफै कमाउँछु सुनेको थिएँ कुनै दिन नानी, कुनै दिन नानी बकुल्ला र अरे कौवाको कहानी गीतमा जे भने पनि उहाँ मेरो आदरणीय दाई हो।
दाइले गीत सम्झेर स्वीकार्नुहुन्छ, मैले त भने पनि, तपाईँ भने पनि, तिमी भने पनि गीतमा प्रसङ्ग बस, कहिले तिमी हुन्छ, कहिले तपाईँ हुन्छ, कहिले त पनि भन्नुपर्छ, दाइले स्वीकार्नुहुन्छ यसलाई गीत हो भनेर मलाई थाहा छ। थ्याङ्क यू सो मच, धन्यवाद। र दर्शकवृन्द, म एकैछिनपछि माइक्रोफोन उहाँलाई दिँदै, कहिले कहिले बोलाउँला हजुर भनेर, ए भगवान् मलाई पनि राखिदियो, न मैले छुन सक्छु, न मैले तपाईँलाई दर्शन गर्न सक्छु, तपाईँकै आडमा बस्नु मन लाग्छ गजुर भनेर भन्ने गीत आउँदैछ, यो एकछिनपछि गाउनेछु, प्रतीक्षा गर्नुहोला। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यति बेला सम्पूर्ण कलाकारज्यूहरूलाई। कस्तो लाग्यो दोहोरी? र अब भने हामी फेरि पनि अर्को घम्सा घम्सी दोहोरीको लागि कलाकार साथीहरूलाई बोलाउन चाहन्छौँ। पालै पालो हामीले कलाकारहरूको दोहोरी तपाईँको माझमा राखिरहेका छौँ र यति बेला भने पालो रहेको छ रविन लामिछाने र कमला घिमिरेको घम्सा घम्सी दोहोरी हेर्नुको लागि। अब आफ्नै ठाउँमा बस्नुहोस्, रमाइलो दोहोरी अब हामी प्रस्तुत गर्दैछौँ यो लाइभ दोहोरीका लागि, रविन घिमि लामिछाने र कमला घिमिरे। थ्याङ्क यू। एकछिन बस्नुहोस् है, एकछिन एकछिन, कोही नउठ्नु होला। अब बहिनीसँग झन् रमाइलो दोहोरी, बहिनीसँग मैले इन्द्रिणीमा पनि गाएको थिएँ, बहिनीको कलालाई म धेरै सम्मान गर्न चाहन्छु। प्रत्यक्ष दोहोरीबाट नै कलाकारिता सुरु गरेको थिएँ मैले पनि, मैले धेरै प्रतियोगिताहरूमा निर्णायकको रूपमा बस्नुभएका आदरणीय गुरु हाम्रो अमर विरही गुरुङ दाई यहीँ हुनुहुन्छ। दाईको अगाडि फेरि आज दोहोरी गाउन पाइयो। सबैजना एकछिन धैर्य गर्नु है, कहाँ गयो भङ्गेरी सरी? यसै गीतका ओरिजिनल गायक हाम्रो तेजस रेग्मी दाई पनि यहीँ हुनुहुन्छ, दाईलाई पनि म अगाडि निम्त्याउँछु। अब हामी दोहोरी भिड्छौँ है, भिड्ने होइन तपाईँनी, भिड्ने हो, ल ठिक छ। हेलो, सबैजना यताउता नलाग्नु होला, अझै हाम्रो दोहोरी कार्यक्रम बाँकी नै छ, धेरै कलाकार साथीहरू हुनुहुन्छ, सबैलाई सम्मान छ, हाम्रा दर्शकहरू तितर बितर नभइदिनु होला। र अहिलेलाई भने एकदमै चर्चित गायक रवि लामिछाने र हाम्रो कमला बहिनीको दोहोरी हुनेछ, हाम्रो भगेरी चरीका गायक तेजस्वीलाई सम्मान गर्दै अब हामी दोहोरी गाउनेछौँ। ए आइछेउ बहिनी चिटिकै भनेर, आइछेउ बहिनी चिटिकै भनेर, ए झुक्के माता गुडिया भनेर, आइछेउ बहिनी चिटिकै भनेर, झुक्के माता गुडिया भनेर, कहाँ गएउ भगेरी चरी तिमलाई मैले बिर्सौला पछाडि, कहाँ गएउ भगेरी चरी तिमलाई मैले बिर्सौला पछाडि, तिमलाई मैले बिर्सौला पछाडि। हाथ उठाउनु बेना भएको को छ, ए हाथ उठाउनु बेना भएको को छ, ए यस्तै छोरी जन्माउने दोष,
छोरी जन्माने दोस्रो छ कायो भागेरी छरी तिमलाई मैले बिर्सौला कसरी कायो भागेरी छरी तिमलाई मैले बिर्सौला कसरी तिमलाई मैले बिर्सौला कसरी रमाइलै गर्ने छ छोरी नै माने उसले है छोरी मान्नै पर्ने भयो जागाए नि रमाइलै गर्ने छ ए छोरी हुर्की ज्वाइ खोज्न पर्ने छ जागाए नि रमाइलै गर्ने छ छोरी हुर्की बेगर्न पर्ने छ जागाए भागेरी छरी तिमलाई मैले बिर्सो लाग्छ ए दादा माता हजुरको भर पने हो दादा माता हजुरको भर पने हो पच्चिस वर्ष तिमले जस्तो कसैले गाउँदैनन् यति राम्रो क्या तिमले जस्तो कसैले गाउँदैनन् ए केटा पछि लाउँछन् कि लाउँदैन तिमले जस्तो कसैले गाउँदैन केटा पछि लाउँछन् कि लाउँदैन कहाँ गए भागेरी छरी तिमलाई मैले बिर्सौला कसरी कहाँ गए भागेरी छरी तिमलाई मैले बिर्सौला कसरी भागेरी छरी गीत गाएर हजुरलाई झड्काउला गीत गाएर हजुरलाई झड्काउला लागे पनि गालैमा ए भयो हामीलाई के गर्दिम के गर्दिम भयो हामीलाई के गर्दिम के गर्दिम अलि पछि गर क्या ए विक्रम दाईको छोरा सबे गर्दिम भयो हामीलाई के गर्दिम के गर्दिम विक्रम दाईको छोरा सबे गर्दिम भागेरी छरी तिमलाई मैले बिर्सौला कसरी गाए भागेरी छरी तिमलाई मैले बिर्सौला कसरी ए दादा मासा दोरी गीत गाउनु न दादा मासा दोरी गीत गाउनु न ससुराबा अगाडि आउनु
ससुरा बा खेल्दिनुस जुहारी ए ससुरा बा खेल्दिनुस जुहारी ए बल्ल भेट्यो नातिनी बुहारी ससुरा बा खेल्दिनुस जुहारी बल्ल भेट्यो नातिनी बुहारी कहाँ गए मेरी छोरी तिमलाई मैले बिर्सौला कसरी कहाँ गए भागेरी छोरी तिमलाई मैले बिर्सौला कसरी तिमलाई मैले बिर्सौला कसरी एकचोटि जोरदार ताली बजाइदिनु होला है बहिनीको लागि थ्याङ्क यू धेरै धेरै धन्यवाद बहिनीको उज्जवल भविष्यको कामना गर्छु बहिनीसँग यसरी नै धेरै स्टेजमा गीत गाउन पाइयोस् बहिनीलाई यस्तै अवसरहरू जस्तो कालिका मिडियाले दिएको छ धेरै ठाउँमा यस्तै अवसरहरू बहिनीलाई दियोस् यो भर्खरै फुल्दै गरेको फुललाई गोडमेल गर्ने पानी हाल्ने काम हामी सबैले गर्नुपर्छ भन्दै बहिनीसँग दोहोरी गाउन पाउँदा एकदमै खुसी लाग्यो अहिलेको लागि म बिदा हुन्छु नमस्ते त्यसो त यस्ता हाम्रा धेरै नानी बाबुहरू चर्चित चर्चित बाबुहरू लुकेका हुन सक्छन् यसरी मिडियामा भाइरल गराउने हाम्रो अमृत सापकोटाज्यूलाई हामी विशेष आभार व्यक्त गर्छौँ यहाँसम्म पनि उहाँले ल्याएर हामीलाई कालिकाको 17 वार्षिकसम्म सहयोग पुर्याउनु भएको छ उहाँका लागि एकचोटि जोरदार ताली बजाइदिनु होला हार्दिक अनुरोध गर्दछु ताली अलिकति कन्जुस भए जस्तो लाग्यो अझै पनि जोरदार ताली है हस् त धन्यवाद फेरि पनि हामी जोडिने नै छौँ हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यति बेला कमला खिमिरे बहिनी र सँगसँगै रविन लामिछाने दाजु र सँगसँगै सम्पूर्ण कलाकारज्यूहरूलाई र यति बेला पनि हामी यो सानी बहिनीको कलालाई उच्च सम्मान गर्दै उहाँको उज्जवल भविष्यको लागि हामीले सम्मान गर्दैछौँ र सम्मान गरिदिनुको लागि कालिका मिडियाका प्रबन्ध निर्देशक पूर्व मन्त्री सँगसँगै वरिष्ठ समाजसेवी विक्रम पाण्डेश्वरलाई म हार्दिक अनुरोध गर्दछु र यो सम्मान ग्रहण गर्नको लागि सानी बहिनी कमला घिमिरे बहिनीलाई म हार्दिक अनुरोध गर्दछु हामी उहाँको उज्जवल भविष्यको लागि सम्मान गर्दैछौँ कमला बहिनीको निकै नै राम्रो दोहोरी हामीले राखेका थियौँ र अझै बाँकी नै छ हामी माझ कार्यक्रमहरू तपाईँ बस्न सक्नुहुन्छ अझै दोहोरीहरू बाँकी नै रहेका छन् तपाईँ मजाले बसेर हेरिदिनु होला र यति बेला भने सानी बहिनीलाई हामी सम्मान गरिसकेका छौँ र अझै पनि दोहोरी बाँकी छ सबैजना बस्नको लागि म हार्दिक अनुरोध गर्दछु दोहोरीले आज यो साँझलाई अझै भव्य तरिकाले मनाउने हामी कोसिस गरिरहेका छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी विक्रम सरलाई र कमला घिमिरे बहिनीको यो सम्मान पत्रमा लेखिएको छ कालिका एफएम प्राली टिभी कालिका श्री कमला घिमिरेज्यू धादिङ नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा सानो उमेरदेखि नै समर्पित भई गायन कलाबाट लाखौँ लाख श्रोता अनि दर्शकहरूको मन जित्न सफल तथा सामाजिक सञ्जालमा अत्यन्तै लोकप्रिय बन्न सफल भएकोमा गायन यात्राको निरन्तरताको साथसाथै समुज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै कालिका मिडियाको गौरवशाली 17 वार्षिक उत्सवको अवसरमा आयोजित बृहत् लोक दोहोरी तथा विविध सांस्कृतिक महोत्सव 2076 समारोहमा उत्तरोत्तर प्रगतिको कामनासँगै यो सम्मान पत्र प्रदान गरिएको छ ओम प्रकाश आचार्य स्टेसन म्यानेजर कालिका एफएम प्राली राजकुमार लामिछाने स्टेसन म्यानेजर टिभी कालिका प्राली यसै गरी विक्रम पाण्डे पूर्व मन्त्री तथा अध्यक्ष कालिका मिडिया यो सम्मान पत्र हामी कमला घिमिरे बहिनीलाई दिँदैछौँ र अब भने फेरि पनि एकदमै घम्सा घम्सी दोहोरी तपाईँको माझमा राख्दैछौँ कतिजना तयार हुनुहुन्छ अब तयार हुनुहुन्छ भने हाम्रा सम्पूर्ण कलाकार जो जो आज उपस्थित हुनुहुन्छ उहाँहरूको रिले दोहोरी हेर्नको लागि एकदमै तयार हुनुहोस् अब हामी प्रस्तुत गर्दैछौँ तेजस रेग्मी हामी रिले दोहोरी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ र दोहोरीको लागि म अगाडि बोलाउन चाहन्छु हाम्रा अमर विरहे गुरुङ ज्यूलाई म अगाडि बोलाउन चाहन्छु र सँगसँगै आप जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण कलाकारलाई हामी अगाडि बोलाउन चाहन्छौँ उहाँहरू सम्पूर्णलाई दोहोरीको लागि म अगाडि बोलाउन चाहन्छु सबैजना अगाडि आइदिनु होला र अब भने फेरि पनि चितवन तात्तिनेछ
सबै जनाले एकदमै जोरदार तालीले स्वागत गरौ हाम्रा सम्पूर्ण कलाकारहरूलाई। भने हामी रिले दोहोरी तपाईको माझमा प्रस्तुत गर्दैछौ र भने हाँस्छौ हसाउँछौ सँगसँगै नाच्छौ नचाउँछौ सबै जनालाई। आज कोही पनि ननाची घर फर्किने छैन, हुन्छ कि हुँदैन? हुन्छ पक्कै पनि। र यति बेला कलाकार साथीहरू चाँडोभन्दा चाँडो अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र हामी यति बेला तपाईँको माझमा राजु परियारको प्रस्तुति तपाईँको माझमा राख्दैछौँ र त्यसपछि रिले दोहोरी सुरु हुन्छ। सबैजनाले एकदमै जोरदार तालीले सम्मान गरौँ। हस्त धन्यवाद। धन्यवाद बहिनी। यो तातिरहेको माहौलमा यहाँहरूलाई मैले एकैछिन अनुमति चाहेँ। हुन त यो गीत यो उलाइदिनु होला प्लिज। बसै सारे रे बसै सारे रे गैँडाकोटी मायाले माया मारेर यो आउनु लागेको गीत यहाँहरूलाई सुनाउँदै हामी दोहोरी आदरणीय बुवा अमरवीरको कमान्डमा हामी गाउँदैछौँ। त्यो लास्ट बसै सारे रे यो भर्खर मेरो आफ्नै लास्टको तमगास देखिया छ। र हुन त दसैँ आइसक्यो, दसैँभित्रै छौँ हामी। दसैँको गीतहरू पनि धेरै थिए तर समयको पाबन्दीले घेरेको छ मलाई आज। त्यस कारणले पनि सर त्यहाँ तमघास लेखिएको छ। लास्टको अन्तिम र यस पछाडि समय भएसम्म मैले कमलासँग दोहोरी गाउने पनि विचार गरेको थिएँ तर समय सकियो। अब युट्युबमै हेरेर चित्त बुझाउनु पर्नेछ। कमलासँग होइन म त अलि उहाँको हमलामा परिसकेको छु सर। भयो लास्टको यो रफमा ल्याएको हुनाले हेलो हेलो माया रे माया
धन्यवाद प्रतीक्षा गर्नुहोला केही दिनपछि आउँदैछ बजारमा यति भन्दै माइक्रोफोन सञ्चालकज्यूलाई दिन चाहन्छु अब हामी फेरि अर्को प्रस्तुति तपाईँहरूको माझमा राख्दैछौँ यति बेला आफ्नो प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ पूजन भट्ट भाइ उहाँको लागि जोरदार ताली बजाउनु होला ट्र्याक रेडी अवस्थामा राखिदिनु होला पूजन भट्टज्यूको प्रस्तुति तपाईँको माझमा राख्दैछौँ र त्यसपछि रिले दोहोरी सुरु हुनेछ सबैजना एकदमै धैर्य गरेर बस्नको लागि म हार्दिक अनुरोध गर्दछु र तपाईँहरू कतै नजानु होला अझै पनि दोहोरी बाँकी नै रहेको छ र यति बेला भने स्टेजमा आइसक्नु भएको छ पूजन भट्टज्यू अबको क्रममा भने उहाँको प्रस्तुति ओ हरि हो ओ हरि हो ओ हरि हो पैसा होइन पासो छ परदेशमा पैसा होइन पासो छ परदेशमा बोलाउँदै छन् फन्तले स्वदेशमा पन्छी फर्केर स्वदेश आऊ शान्तिको गुड सानो देशमै बना भाग्यमा भए जति नै मिल्छ पौरख गरे शान्ति वैभव देशमै फुल्छ ओहो धनै त भाग्यमा
भए जति नै मिल्छ बौरख गारे शान्ति वैभव देशमै फुल्छ निदार हुन्छ चाडबाडमा टिका हुन्न थाकेसी निदाउने त्यो काखै हुन्न पन्छी फर्केर स्वदेश आऊ शान्तिको गुण सानो देशमै बना हातको मैलो सुनको थैलो के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले हातको मैलो सुनको थैलो के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले देख्छन् खुसी तस्बिरमा मनमा हुन्न एकान्त मन रोएको दिनै हुन्न फर्केर आऊ पन्छी फर्केर आऊ शान्तिको गुण सानो देशमै बनाऊ पन्छी फर्केर स्वदेश आऊ शान्तिको गुण सानो देशमै बना पन्छी फर्केर स्वदेश आऊ शान्तिको गुण सानो देशमै बना पन्छी फर्केर स्वदेश आऊ हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यति बेला पूजन भट्टज्यूलाई उहाँले निकै नै मार्मिक बनाएर गइसक्नु भएको छ र ठिकै छ कहिले हाँसो कहिले दुःख भइ नै रहन्छ र अवश्य अब भने हामी तपाईँको माझमा रिले दोहोरी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ कतिजना रेडी हुनुहुन्छ सबैजना रेडी हुनुहुन्छ होइन यसैको लागि त कुरेर बस्नुभएको होला पक्कै पनि र अब भने हामी सम्पूर्ण कलाकारहरूलाई हामी अगाडि बोलाउन चाहन्छौँ अब भने रिले दोहोरी सुरु गर्दैछौँ हाम्रो अमर बिरही गुरुङज्यूबाट हामी सुरु गर्छौँ है र तपाईँलाई बोलाउँछौँ र त्यसपछि अरू कलाकारहरू त आउँदै गर्नुहुन्छ र सबै कलाकारहरू अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु यति बेला जति पनि हुनुहुन्छ हामीमा आज उपस्थित हुनुभएका कलाकारज्यूहरू अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु रवि लामी छाने सर यसै गरी हुनुहुन्छ अमृत सापकोटाज्यू यसै गरी सबैजना कलाकारहरू अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र यसै गरी रमेश भट्टराई सर यसै गरी राजु परियार सबैजना अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु अब भने रिले दोहोरी सुरु गर्दैछौँ सम्पूर्ण कलाकारहरूलाई ढिला नगरिकन अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र त्यसपछि फेरि पनि यो क्याम्पस स्वर तातिनेछ सबैजनाले एकदमै जोरदार थालीले स्वागत गरौँ अबको रिले दोहोरीको लागि र त्यसपछि हामी फेरि पनि नाच्ने नै छौँ सबैजनालाई नचाउने नै छौँ कलाकारहरू हुनुहुन्छ हामी माझ राष्ट्रिय कलाकारदेखि स्थानीय कलाकारहरू पनि हामी माझ हुनुहुन्छ उहाँहरूको प्रस्तुति तपाईँको माझमा राख्नेछौँ र यति बेला भने वाद्यवादकज्यूहरूलाई एकदमै चारी अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध गर्दछु सबैजनाले फेरि पनि जोरदार थाली बजाइदिनुहोस् रिले दोहोरीको लागि हेलो तालीलाई अलि कन्जुस भयो जस्तो लाग्छ मलाई हाम्रो दाजु अमर विराई गुरुङ त्यसै गरी राजु परियार रमेश राज भट्टराई
अनि रविन लामिछाने, तेजस रेग्मी, अमृत सापकोटा लगायतका चर्चित चर्चित हस्तीहरूलाई हामीले अगाडि बोलाइसकेका छौँ भने महिला मित्रहरूमा हुनुहुन्छ डिला विका, त्यसै गरी चर्चित बहिनी अस्मिता डिसी, शारदा सापकोटा दिदी मेरो सम्मान छ र हाम्रो कमला बहिनीलाई विशेष अनुरोध गर्दछु। र अब हामी कार्यक्रमलाई रिले दोहोरी मार्फत अगाडि बढाउनेछौँ। यति बेला हाम्रा संस्थापक अध्यक्ष श्री अमर विराय गुरुङज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। म दाजुलाई एकदम सम्मान गर्छु। आहा राजु परियार दाई, आज मसँग रिसाउनु भएको छ, म क्षमाप्रार्थी छु। उहाँलाई मैले हामीले धेरै टाइम दिन सकेनौँ, त्यसका लागि फेरि पनि हाम्रो बाँकी नै छ दाई। चितौन माके छौ, चितौन माके छौ, पोहोर भन्दा झनामी भागे छौ। आउँदै घर निर्माया माया नमारा, चितौन माके छौ, चितौन माके छौ, पोहोर भन्दा झनामी भागे छौ। हे दौडी आए रमाइलो छ भन्दा, रमाइलो छ भन्दा, हेर्ने नजर राम्रो हो भन्दा, हे भेटा हाम्रो भाको हो पोर पानी, भाको हो पोर पानी, मान्छे राम्री झन राम्रो स्वर पानी, बाली खसी हाले राजु छ सम्हाल्ने, माया माया
दाजुको पालो हे रमेश हे राम हुन मेरो दाजु हुन मेरो दाजु धकल दिन्छ बैमानी छ राजु पक्कै पर्ने छ छाया पर्ने छ छाया बाउलाई साथी राखेर लाऊ माया हे मलाई विश्वास लाउँदैन केही मानी लाउँदैन केही मानी बाउ सोझो छन् छोरो चाहिँ मानी ढिला राजुको मार पर्छ राजुको मार पर्छ अमर बार हाम्रो बजार पर्छ के गीत गाउनु सबैले करलाई सबैले करलाई हामी दुईटा साडु दाई साडु भाइ सरी मलाई माफ गर्नु होला अग्रज बुवाको नाम काट्न पुग्छु यो गीतमा यसको लागि माफ गराउँछु पहिला नि ए कसले हेर्छन् छोडेको नम्बरको छोडेका नम्बरको ज्यान चाहिँ बाउको टाउको छ अमरको गीतै गीतमा गरे नि ठाटा गरे नि ठाटा यो बाउको आयु चाहिँ नघटा माया माया
मलाई है हिर्छिन्नी जामालाई, हिर्छिन्नी जामालाई बदमास बनाऊ बिचारी आमालाई। मानी म कति कति दुईटा बाउका नौवटा श्रीमती ए हामी दुई को उमेर गई सक्यो, उमेर गई सक्यो त एउटै को दसवटी भइसक्यो। कस्तो खाले गायौ नि गीत, गायौ नि गीत तिमी पनि नम्बरमा छौ कि त दसैँ अब त धेर छैन, अब त धेर छैन यही चालले त पट्टिन बेर छैन। आउ
पैछन डिलाले लुकाउनी डिलाले लुकाउनी अमर दाइलाई हामीले शिर झुकाउनी फुलमा भमरा आउँदै गर निर्माया माया नमरा डिलाले लुकाउनी डिलाले लुकाउनी अमर दाइलाई हामीले शिर झुकाउनी फुलमा भमरा को भइसकिन उनी त भइसकिन उनी त ए तिम्रो लागि म छँदै छु नि त आउँदै गर निर्माया माया नमारा भइसकिन उनी त भइसकिन उनी त तिम्रो लागि म छँदै छु नि त फुलमा भमरा आउँदै गर निर्माया माया नमारा आउँदै गर निर्माया माया नमारा हे भन्थे म सा बेगर्नी को रहेछ बेगर्नी को रहेछ हिरो को रोल राष्ट्रैमा सही हो हेलो श्री हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यति बेला सम्पूर्ण कलाकारहरूलाई रिले दोहोरी तपाईँको माझमा प्रस्तुत गरिसक्नु भएको छ र अब भने हाम्रो यस कार्यक्रम समापनतर्फ हामी लागिराखेका छौँ यति बेलासम्म हामीलाई प्रत्यक्ष रूपमा यो कार्यक्रममा सहभागिता जनाउनु भयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र जति पनि हामीलाई सिएसएस साउन्ड सिस्टमले सहयोग गरिरहनु भएको थियो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ त्यसै गरी हामीलाई स्पोन्सर गर्नुहुने सम्पूर्ण हाम्रो सहयोगी दाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ त्यसै गरी मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको कालिका न्युज .com प्रत्यक्ष रूपमा यो कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अब भने हाम्रो यस कार्यक्रम यही
समापन भएको र विशेष धन्यवाद आज हाम्रो निमन्त्रणालाई स्वीकारेर यो कार्यक्रमलाई रमाइलो भव्य सभ्य बनाउनको लागि राष्ट्रका चर्चित कलाकार जो जो पनि यहाँ उपस्थित हुनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आउँदै गरेको नेपालीहरूको महान चाड विजया दशमीको धेरै धेरै शुभकामना व्यक्त गर्दै अब भने हामी कलाकारहरूलाई मायाको चिनो बाँड्नतर्फ लाग्दैछौँ र यस सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतर्फ आउँछ आइसकेका छौँ र यति बेलासम्म हामीलाई साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्दै